नमस्कार, युट्युब च्यानल गुलमेली अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म हुँ आर्यन। अब लागौँ आजको विषयवस्तुतिर। आजको विषयवस्तु छ पूर्व प्रधानमन्त्री तुलसी गिरीको निधन। विगत लामो समयदेखि कलेजोको क्यान्सर रोगबाट पीडित पूर्व प्रधानमन्त्री तुलसी गिरीको आज पौष 3 गते मङ्गलबार बिहान आफ्नै निवास बुढानीलकण्ठमा 93 वर्षको उमेरमा निधन भएको पुष्टि उहाँकी धर्मपत्नी सराह गिरीले गराउनु भएको छ। सन् 1960 2005 सक्रिय राजनीति गर्नुभएका गिरी पछिल्लो समयमा मुटु रोगबाट समेत पीडित हुनुहुन्थ्यो। बिपी विश्वेश्वर प्रसाद कोइरालाको मन्त्रीमण्डलका समेत सदस्य रहेका गिरी पटक पटक नेपालको सत्ताको वरिपरि रहने नेता हुनुहुन्थ्यो। गिरी पञ्चायतकालदेखि राजा ज्ञानेन्द्रको शासनकालमा मन्त्री परिषदका उपाध्यक्ष समेत हुनुभएको थियो। गिरीको पार्थिव शरीरलाई आज मङ्गलबार उहाँकै निवास बुढानीलकण्ठमा श्रद्धाञ्जलीका लागि राखिने र भोलि बुधबार मात्रै अन्त्येष्टि गरिने जानकारी गिरी पत्नी सराह गिरीले जानकारी गराउनुभयो। स्वर्गीय गिरीका दुई छोरी र श्रीमती हुनुहुन्छ। स्वर्गीय गिरी नेपाली काङ्ग्रेससँग आबद्ध नेता हुनुहुन्थ्यो। यसैबीच स्वर्गीय गिरीको निधनको बारेमा नेता कमल थापाले आफूले आफ्नो एउटा गुरु गुमाएको बताउनुभएको छ भने प्रधानमन्त्री केपी ओलीले उहाँको निधनप्रति दुःख व्यक्त गर्नुभएको छ। उहाँले दुःख व्यक्त ट्विटर मार्फत गर्नुभएको समाचार प्राप्त भएको छ। यसरी नै नेपालको राजनीतिमा एउटा पञ्चायतकालदेखि सक्रिय राजा शासन ज्ञानेन्द्र सरकारले लिँदासम्म मन्त्री परिषदको उपाध्यक्ष रहेर काम गरिसक्नुभएका एक होनहार नेता तुलसी गिरीलाई हामीले गुमाउनु परेको छ। र नेपाली काङ्ग्रेसले पनि आफ्नो एक होनहार नेता गुमाएर उहाँको अपूर्णीय क्षति, नेपाली काङ्ग्रेसमा अपूर्णीय क्षति भएको कुरा नेपाली काङ्ग्रेस सम्बन्ध नेताहरूले बताउनुहुन्छ। गिरी एकदमै निष्ठावान, सच्चा र कर्तव्यनिष्ठ नेता रहनुहुन्थ्यो भनेर उहाँका समकक्षीहरूले हामीलाई बताउनु भएको छ। गिरी एक परखर व्यक्तित्व जसले चाहिँ आफ्नो अडानलाई अडानमा लिने र सही कुराको पक्ष लिएर त्यसमा अडान बस्नुहुने गर्नुहुन्थ्यो र उहाँ कहिले पनि आफ्नो आस्थामा विचलित हुनुभएन। उहाँ आफ्नो आस्थामा निडर भएर रहनुहुन्थ्यो र आफ्नो आस्थालाई जसरी हुन्छ त्यसमा टेको टेकेर काम गर्नुहुन्थ्यो भनेर उहाँका समकक्षीहरूले बताउनुहुन्छ। र यस पूर्व प्रधानमन्त्री तुलसी गिरीको निधनप्रति यस च्यानल युट्युब च्यानल गुलमेली अनलाइन टेलिभिजन समेत